subscribe now and press the bell icon. Never miss an update. यदि तपाईं पनि आफ्नो मोबाइलमा साथीहरूलाई इमेजहरू शेयर गर्नुहुन्छ अथवा भिडियोहरुमा इमोजी युज गर्नुहुन्छ भने के तपाईलाई थाहा छ वर्षकै सबभन्दा उत्कृष्ट इमोजी लोकप्रिय इमोजी यो संसारकै सबैभन्दा इमोजी कुन रहेको छ तपाईं यदि जान्न चाहनुहुन्छ भने आजको यस भिडियोको अन्तिमसम्म रहनु होला। आजको यस भिडियोमा म तपाईहरुलाई बताउन गइरहेको छु कि वर्षकै सर्वोत्कृष्ट 2021 अथवा 2022 मा सर्वोत्कृष्ट रहन सफल इमोजीहरू कुन कुन हुन् त तपाईहरुलाई म जानकारी गराउन चाहन्छु। हुन त हामीले धेरै च्याट गर्दाखेरि मेसेज गर्दाखेरि इमेल गर्दाखेरि इमोजीहरू शेयर गर्छौं, जस्तै गरी हामी फेसबुकमा पोस्ट गर्दा पनि इमोजीलाई प्रयोग गर्छौं। त्यसैले साथीहरू आजको यस भिडियो अत्यन्तै जरुरी छ, त्यसैले भिडियोलाई लाइक गर्न र शेयर गर्न र च्यानललाई सब्स्क्राइब गर्न बाँकी छैन, सब्स्क्राइब गर्न अत्यन्तै जरुरी छ। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुले अझै पनि भिडियोलाई लाइक गर्नुभएको छैन भिडियोलाई लाइक गर्नु होला। त्यसपछि तपाईले चाहिँ यहाँ रातो सब्स्क्राइबको बटन देखिरहनु भएको छ भिडियो हेरेको मुनि, त्यसलाई रातो सब्स्क्राइबलाई प्रेस गर्नु होला। त्यसै तपाईले यहाँ बेल आइकनलाई प्रेस गरेर तपाईले अल नोटिफिकेसनलाई ओपन गरिदिनु होला। त्यस्तै गरी तपाईको मुनि एउटा कमेन्ट बक्स आउँछ, यसमा कमेन्ट बक्समा क्लिक गर्नु होला। त्यसरी तपाईले यहाँ लेख्नु होला NICE नाइस, अनि त्यसै तपाईले भिडियो लेखेर तपाईले लाइक बटन गरेर तपाईले यहाँ सेन्ड गर्न सक्नुहुनेछ। ल त लागौं भिडियो सुरु गर्नतर्फ। अब लागौं भिडियोको विषयवस्तुतर्फ। साथीहरु यहाँ हामीले एउटा न्यूज आर्टिकललाई कभर गरेको छु जुन चाहिँ अनलाइन खबरबाट लिएको हो। अनलाइन खबरलाई पनि धेरै धेरै धन्यवाद भन्दै हामी लागौं न्यूज आर्टिकल हेर्नतर्फ। यहाँ देख्न सक्नुहुन्छ भनिन्छ हजारौं शब्दहरुबाट अभिव्यक्त गर्न नसकिएको कुरा एउटा तस्बिरले बताइन्छ, तर अहिले तस्बिरको ठाउँ पनि इमोजीले लिएको छ। सोशल मिडियामा च्याट गर्दा होस् वा कसैले स्ट्याटस तथा पोस्टमा प्रतिक्रिया दिँदा होस्, मानिसहरू टेक्स्टको प्रयोग कम र इमोजीको प्रयोग बढी गरेका छन्। च्याटिङदेखि अफिससम्म अनि भिडियो सम्पादनमा समेत इमोजीको प्रयोग भइरहेको छ। अमेरिका स्थित गैर मुनाफा संस्था युनिकोड कन्सोर्टियमले हरेक वर्ष लोकप्रिय इमोजीहरूको सूची सार्वजनिक गर्ने गर्दछ। सोही क्रममा कन्सोर्टियमले सन् 2021 मा सर्वाधिक लोकप्रिय इमोजीहरूको सूची पनि सार्वजनिक गरेको छ। रिपोर्ट अनुसार विश्वमा 92% इन्टरनेट प्रयोगकर्ताले इमोजीको प्रयोग गरेको छ र त्यस्तै गरी यी हुन् वर्ष 2021 का सर्वाधिक लोकप्रिय 10 इमोजी। साथीहरु यहाँ 10 वटा इमोजीलाई प्रस्तुत गरिएको छ। कुन कुन इमोजी रहेको छ म तपाईलाई यहाँ देखाउन चाहन्छु। एकमा देख्न सक्नुहुन्छ साथीहरु यहाँ रुना दुनावाला चाहिँ जुन हाँसिरहेको र हर्षको आँसु हाँसिरहेको यहाँ इमोजी सबभन्दा ज्यादा पपुलर भएको छ अनि 1 नम्बरमा छ। त्यस्तै गरी रेड हार्ट लभको जनाउने खालको चाहिँ इमोजी 2 नम्बरमा रहेको छ भने यहाँ देख्न सक्नुहुन्छ हर्षका आँसु सँगसँगै ठुलो हाँसो रमाइलो भएको इमोजी 3 नम्बरमा रहेको छ भने लाइक वाला इमोजी 4 नम्बरमा रहेको छ। त्यस्तै गरी 5 नम्बरमा रहेको छ DOT भनेर पनि हामीले पोस्ट गर्ने गर्छौं, त्यो चाहिँ रहेको छ रुना दुनाको इमोजी। त्यस्तै गरी 6 नम्बरमा रहेको छ नमस्कार गरेको इमोजी। त्यस्तै गरी तपाईले यहाँ देख्न सक्नुहुन्छ 7 नम्बरमा चाहिँ रहेको छ यो लभ यु वाला चाहिँ इमोजी। त्यस्तै गरी 8 नम्बरमा रहेको छ यो 3 वटा लभ भएको इमोजी यानी कि रेड 3 वटा पानको पत्ता भएको। त्यस्तै गरी यहाँ 9 नम्बरमा रहेको छ 2 वटा चस्मा जस्तै आकृतिका पानको पत्ताको इमोजी। त्यस्तै गरी 10 मा रहेको छ रुना धुनाकै इमोजी भनौं हैन, हल्का स्माइल वाला। र कन्सोर्टियमले सन् 2020 मा यसको सूची सार्वजनिक गरेको थिएन। यसअघि पछिल्लो पटक सन् 2019 मा लोकप्रिय इमोजीको सूची सार्वजनिक गरेकोमा 2 वर्ष अघि र हालको सबैभन्दा लोकप्रिय शीर्ष 2 इमोजीहरू भने उही नै रहेको छ। साथीहरु यो पनि जानकारी लियौं। त्यस्तै गरी 2 वर्ष अगाडि जस्तै अहिले पनि संसारमा सबैभन्दा धेरै प्रयोगकर्ताले प्रयोग हुने इमोजी हर्षको आँसु वाला अर्थात टियर्स अफ जोय रहेको छ। त्यस्तै दोस्रो सर्वाधिक लोकप्रिय इमोजीको रूपमा प्रेम दर्शाउने रेड हार्ट रहेको छ। साथीहरु त्यो तपाईलाई मैले देखाइसकेको छु। सन् 2021 मा लोकप्रिय 10 इमोजीको सूची यस्तो थियो। साथीहरु सन् 2019 मा यस्तो खालको रहेको थियो। देख्न सक्नुहुन्छ यस्तो खालको इमोजीहरूले तपाईको बजार लिएको थियो। र यो न्यूज भने एजेन्सीको सहायतामा चाहिँ अनलाइन खबरले प्रसारण गरेको न्यूज हो। साथीहरु यहाँलाई कस्तो लाग्यो भिडियोलाई लाइक गर्न, शेयर गर्न र च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नछुट्नु होला, किनभने यस्तै खालका हेल्पफुल न्यूज लगायत तपाईहरुलाई इन्टरटेनमेन्ट गर्ने खालका र अनलाइन अर्निङ सम्बन्धी र बिजनेस सम्बन्धी भिडियोहरु गरिराखेका छौं। त्यसैले भिडियोलाई लाइक गर्न, शेयर गर्न, च्यानल सब्स्क्राइब गर्न र यो भिडियोलाई सोशल मिडियामा शेयर गर्न नबिर्सनु होला। सो थ्यांक यू, थ्यांक्स फर वाचिङ। तपाईको बाँकी समय